बस हेर्ने होइन आऊ है हिँड दि आइस यत्रा बोलेहरूको ल ल ठिक छ भाइ मन्दिर भयो यता छैन दिदी यतातिर आउनु नि यता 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 ढोक दिनु र ठिक छ अर्कै भेना हो वनको पो परेछ आज एकदम खुसी लागिरहेको छ, सोह्र वर्ष पुगेर सम्झना लाग्यो एकदम खुसी लागिरहेको छ। होइन मैले सबको साथीहरू हुन्छ 60-70 लागिरहेको हो सबैजना, हजुर त्यो बहिनी दिदी केही नहुन्छ त्यस्तो सम्बन्धन हो, सबैजना हामी साथीहरू छौँ होइन। म त अघि 70-75 लाग्यो, त्यो त एउटा औषधि खान सक्नु भएको थियो त्यो काठमाडौँको धुलो धुवा त्यो स्ट्रेसबाट साथीभाइहरू हामी सबैजना मिलेर अलिक टाढा अलि रमाइलो गर्न जाउँ, प्लस हाम्रो मुसावर बस्ती जसमा हामीले एकदमै दुःख गरेका छौँ, सम्पूर्णले जति पनि सहयोगी सङ्घ संस्था व्यक्ति विशेष सबैजना हुनुहुन्थ्यो, हामी सबैले दुःख गरेको ठाउँमा जन्मदिन पनि त्यहीँ मनाउँ, त्यहाँ अलिक सार्थक हुन्छ कि जस्तो लागेर यहाँ आएका छौँ। हाम्रो कति साथीहरूले त्यो मुसावर बस्ती पनि हेर्न पाउनु भएको थियो, यसले गर्दा चाहिँ मैले एकदमै राम्रो सुवर्ण अवसर दिइरहेको थिएँ जस्तो लाग्छ, त्यसले चाहिँ खोप पनि मेटाउँछ जस्तो भइरहेको छ होइन बसपतिलाई स्पेसल। त्यो भएर हामीले सम्पूर्ण साथीहरूलाई थ्याङ्क यू सो मच आजको यो मेरो बर्थडे एकदम स्पेसल बनाइदिनु भएकोमा, अनि यो आजको यो स्पेसल डेकोरेसन होइन, अनि यो मेरो फोटो भनेर मैले यो सोधेको थिइनँ, यो अनि यो केक अनि यो क्याप यो सबैको लागि थ्याङ्क यू।
सो मच गौतम भटुल स्पेसल हिरा सर अनि त्यसपछि हाम्रो स्टाफ हाम्रो साथीहरू सबैजनालाई उहाँहरूको रेस्पोन्स उहाँहरूको सर्भिस मलाई एकदम जहिले पनि मनपर्छ एकदमै आफ्नो काममा एकदम अनेस्ट हुनुहुन्छ सो मैले त्यस्तै चिजहरू चाहन्छु एकदमै खुसी लागेको छ डिएसपी सरलाई हजुर राख्ने थ्याङ्क यू सो मच अङ्कललाई पनि थ्याङ्क यू सो मच अनि मेरो भेना खोइ वेयर इज माई भेना मेरो स्पिचको बेला मेरो भेना छैन अब है यहाँको प्रतिष्ठित जसले हाम्रो एकीकृत नमुना अनुसार बस्नुका लागि अतुलनीय योगदान पुर्याउनु भएको थियो आदरणीय अङ्कल काका दाई जे भन्ने पनि जसको कारणले मुसर बस्ती ठहरियो प्यारो भाइ सामाजिक अभियन्ता पत्रकार अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकको रिपोर्टर महोत्तरी जिल्लाको राजकरण महतो राजकरण महत्त्वकै योगदान हो राजकरण महत्त्वले नै हामीलाई त्यो बस्तीमा पुर्याएको थियो र त्यही बस्ती बन्ने क्रममा हामी आज घरभित्रको सदस्य बनेका छौँ चाहे दिपेन्द्र भिनाजु किन नहुन् चाहे हिरा गौतमजी किन नहोस् चाहे हाम्रो कृष्णप्रसाद गौतम र हरिक सिंह पछाडि एसपी साहब आउँदै हुनुहुन्छ त्यसै गरी यहाँ हाम्रो बदिवास नगरपालिकाका कार्यकारी अधिकृत पनि आउनुहुन्छ सबैको उत्तिकै योगदान थियो यहाँका सम्पूर्ण नेपालका चाहिँ प्यारा प्यारा चाहिँ हाम्रा कर्मचारीज्यूहरू लगायत सम्पूर्ण बदिवासवासीको साथ र सहयोगको कारणले नमुना बस्ती बनेको थियो र हामी कुञ्जना घिमिरेको जन्मदिन आफ्नो घरमा आफ्नो परिवारभन्दा ठुलो बदिवासमै आएर मनाउनुपर्छ भन्ने भावनाले ओतप्रोत भएर बदिवास आएका छौँ भइरहेको छ अब मन्जु पौडेलको अगाडि त मेरो केही पनि लाग्दैन चर्चित उद्घोषिका चर्चित गायिका सुन्दरताकी धनी कति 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 सबैजना यहाँहरू चाहिँ आफ्नो ठाउँबाट प्रतिष्ठित हुनुहुन्छ आदरणीय दाई शङ्कर विशी दाई रमेश राज भट्टराईज्यू कसको बारेमा सम्बोधन गरेर आफ्नो लोग्नेले भन्ने कुरा पनि थाहा छैन त्यस्तो पर्फेक्ट श्रीमती हुने सबै कुरा ध्यान दिन्छन् पशुपति शर्मा त्यसै गरी हाम्रो चाहिँ बिना नेपाली दिदी एकैनी अहिले फेरि दिदी थपै नभए होइन र मिना नेपालीज्यू जसले आफ्नो श्रीमानलाई विगत दुई वर्षदेखि हाम्रा हरेक परियोजनामा चाहिँ पुनः साथ र सहयोग गर्नुभएको थियो कहिले पनि किन के का लागि भन्ने प्रश्न नगरिकन निरन्तर यो अभियानमा साथ दिइरहनुभयो उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु मिना नेपालीज्यू अब त्यसै कस्तो नाम छ पद्मशा दिदी आफ्नी दिदी प्यारी दिदी सुन्दरता कि धनी नेपाल बङ्गुर एसोसिएसन बहिनी आफ्नै बहिनी रामचन्द्र काफ्लेजुकी आफ्नै सरदर श्रीमती त्यसै गरी हाम्रो प्याकुली बहिनी हामीले चाहिँ सुशीला भान्जी जानुका भन्दैछु घर यता हाम्रो रिना दिदी अनि दिदी शारदा दिदी रिना दिदी महेन्द्र पुलिस क्लबमा ठुलो ठुलो भारी चाहिन्छ सबै अनि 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 कहाँ सबैजना जम्मा पार्थ्यो बस्तीमा पहिलोचोटि आउनु भएको हजुर एकदमै पहिलोचोटि यो मुसार बस्ती साँच्चै नै एउटा नमुना बस्ती रहेछ होइन एकदमै प्राउड फिल भइराखेको छ अनि खास केको लागि आउनु भयो हजुर मेरो नाक मात्रै खिच्नु भएको छ हजुर सबै खिचिया छ सबै म स्पेसली आज कुञ्जनाको बर्थडे पनि बर्थडे सेलिब्रेसनको लागि र यो नमुना बस्ती हेर्नको लागि कुञ्जना के छ त हाल खबर तिम्रो एकदम ठिक छ